क्याम्पिङको ग्यास होइन र यो अनिस खोला यो हामी गएको चाहिँ कहाँ भन्ने चाहिँ तपाईँहरूलाई सरप्राइज छ है ल गाइस यसको त आज ओपनिङ हुँदैछ है फर्स्ट टाइम है अनिस हामी चाहिँ भने जाँदैछौँ अहिले नर्थ सिक्किमपट्टि है तपाईँहरूलाई देखाउँछु यो लासा वाटरफल चाहिँ कस्तो दामी भएको छ न यु क्यान सी सो फेरि रेडी हुँदैछ हामी कहाँ जान आँटेको छु तपाईँहरूलाई देखाउँछु है अहिले चाहिँ म फुल सिटमा चलाउँदैछु यहाँ तपाईँहरू पनि हेर्नु Hello everyone, welcome back to my another day and another vlog. Hope you all are doing well and this is Elena Rights. मेरो भन्नुपर्दा म पनि एकदम ठिकै छु. So guys आजको vlog चाहिँ स्टार्ट हुँदैछ बुलबुलेदेखि नै हैन म बुलबुलेमा छु. So सेकेन्ड डे गाडी कुदाउनु हैन गाडी सिक्नु हैन अन्त अहिले जस्ट हामी राउन्ड मारिकिन आएको. सो त्यही भएर चाहिँ मैले अहिले जस्ट अहिले मात्रै इन्ट्रो गर्दैछु हैन गाइस. सो हामी ओडालो आयो न्युट्रलमा आयो अब फेरि उकालो चाहिँ स्ट्रिङ ब्यालेन्स चाहिँ गर्दैछु हैन. यता फेरि पनि मेरो गुरुजी स्ट्रिङ ब्यालेन्सिङ उकालो नै बिबी चाहिँ मेरोमा कन्फिडेन्ट देखेको छ गाइस एकदम कुदाउनु भन्दैछ क्लच गर्नु मजाले अब छोडिदिनु फेरि बिस्तारै ज्यादा रेस्ट नगरी बिस्तारै गाडी आउँदैछ है एकछिनमा मुझे डर लग रहा है रे गाइस फुल सिरमा छ एक नम्बरमा कुदाउन आँटेको छु गाइस स्टार्ट गरे ल बिस्तारै हिँड्नु ज्यादा नचापिकन अलिक बेसी नचाप्नु बिस्तारै हिँड्नु न बिस्तारै ज्यादा नचाप्नु होइन बिस्तारै हल्का मात्रै चाप्नु हिँड्नु कन्फ्युज हुँदो रहेछ नि अन्त बेसी नचाप्नु नताल्लिकन बिस्तारै हिँड्नु ल अघि त उता गाडी उडेको जस्तो भइदियो ल तपाईँले ज्यादा चापी फुटायो नि क्लचबाट खुट्टा डल्लै हटाउनु बिस्तारै ज्यादा नचाप्नु बिस्तारै हिँड्नु तपाईँ बाइकमा जति बिस्तारै हल्का हिँड्दाखेरि कम्ती मात्रै रेस गर्छ नि त्यस्तै प्रकारले हिँड्नु तर अब बाइक कहाँ हात खुट्टा हात हो होइन मतलब टाइमिङ त त्यस्तै प्रकारले हिँड्नु न बिस्तारै टाइमिङले चाहिँ अलिक साथ दियो गाइस बाइक चलाएर होइन विवेक सही हो आफ्नै साइडमा हिँड्ने तर आफ्नै साइड जस्तो र सबै नै उकालो कुदाउँदैछ गाइस म चाहिँ बिस्तारै अलिक नताल्लिकन हिँड्नु ल बिस्तारै हिँड्नु झन् तिमीले उयो अतालिन त एक्सिलेटरमा चाबी बढाउँदो रहेछ मैले त अतालिनु हुँदैन नि बिस्तारै हिँड्नुहोस् हिँड्नु बिस्तारै आफ्नै साइडमा बिस्तारै हिँड्नु नि ज्यादा नचापिकन चाप्नै मन पर्दो रहेछ नि त तर चापेर त छेउमा पनि हेर्नु नि गाडीहरू महँगो छ नि उयो त्यही त हो गाडी पऱ्यो गाइस विवेकले के भन्दैछ मलाई त्यहाँ सो गाइस हामी चाहिँ गाडी पनि प्र्याक्टिस भयो अन्त एकछिन रेस्ट गरिरहेको छु होइन तपाईँहरूलाई देखाउँछु यो लासा वाटरफल चाहिँ कस्तो दामी भएको छ न यु क्यान सी अब एक राउन्ड लास्ट मारिदिने है अहिले चाहिँ म फुल सिटमा चलाउँदैछु यहाँ तपाईँहरू पनि हेर्नु खाजा खाएर त बिर्सेक्यो बोल त सो गाइस म चाहिँ गाडी पनि सिकेर आएँ अन्त अलमोस्ट अहिले 4 बजिसकेछ होइन सो फेरि रेडी हुँदैछु हामी कहाँ जान आँटेको छु तपाईँहरूलाई देखाउँछु है बस्नु होला म कहाँ जान्छु भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु हेर्दै गर्नु होला होइन बाइकमा भेटौँ होला गाइस सो गाइस अहिले चाहिँ भने हामी यहाँ मोहनको घरको माथि छ है मोहन चाहिँ बिजी हुन्छ बिकज ड्युटी गर्छ नि त यता चाहिँ मेरो भाइ अनिस हाई गरिदेऊ सो गाइस अहिले चाहिँ हामी निस्किन आँटेको थियो वेदर हेर्नुहोस् पानी पर्ला जस्तो भयो हो हामी चाहिँ भने जाँदैछौँ अहिले नर्थ सिक्किमपट्टि है यो माथिल्लो बाटो यो चाहिँ बुलबुले जाने बाटो होइन हामी जानुपर्ने हो यताबाट ढिलो भइसक्यो गाइस मेरो भाइ र साथी मोहन चाहिँ मेरो साथी हो होइन तर ऊ चाहिँ कामहरू गर्छ बिजी नै हुन्छ प्रायः हामी भेट पनि हुँदैन त्यसले गर्दाखेरि चाहिँ दुईजना चाहिँ जाँदैछ हिमालयनमा मेरो दिदीको हिमालयन पनि सर्भिसिङ गर्नु पनि अलिकति किलोमिटर बढाउनु पर्छ अन्त मैले दिदीको हिमालयन बोक्नु भने दिदीको हिमालयनमा छ म एमटीमा छु गाइस हामी गएको चाहिँ कहाँ भन्ने चाहिँ तपाईँहरूलाई सरप्राइज छ है ल तपाईँहरू वेट गर्नुहोस् होला होइन हामी अचानक प्लान भएर हिँडेको भाइ र म जाने मात्रै भएको थिएँ खासमा अन्त ठिक्कै मैले फोन गरेको मोहनलाई पनि अन्त जाने भयो
त्यसले गर्दा चाहिँ हामी 3 जना जाँदैछौँ। बिमुलाई चाहिँ हामी धेरै मिस गर्दैछौँ। ऊ चाहिँ एक्जाम गर्नु गएको छ, नभए भने उसलाई पनि ल्याउने थियो। मैले फोन चाहिँ गरेको थिएँ होइन गाइस, तर उसको फोनै स्विच अफ थियो। त्यसले गर्दा एक्जाममै होला भनेर हामी 3 जना मात्रै हिँड्यौँ, नभए चाहिँ हामी 4 जना जानु आँटेको थियो। गाइस यु क्यान सी पानी पऱ्यो, अब के गर्नु है। रेनकोट पनि ल्याएन मैले चाहिँ, माथिको मात्रै ल्याएको छु। अब लाउनु पर्ला होइन, गोब्रोलाई पनि बन्द गर्नु पर्ला, किनभने यसमा मेरो कभर बाहिरको उयो छ। पानी पस्यो भने चाहिँ बिग्रिने चान्सेस हुन्छ। के हो यो मनसुन इज भेरी ब्याड होइन गाइस। अहिलेसम्म घाम मजाले लागिरहेको थियो, त्यही भएर चाहिँ हामी अचानक हिँडेको, तर अहिले आएर यस्तो भइदियो। 2 जना त हराइदियो। अब पुग्नुपर्ने चाहिँ पढाएको वाटरफल्स देख्दैछ नि गाइस, त्यहाँदेखि पनि उतै हो अझै। सो फाइनली गाइस हामी चाहिँ आइपुगेको अवस्था होइन। पानीले कुटेर ढुक्क भयो, तर यहाँ चाहिँ पानी परेको छैन सर। यो सेम प्लेस तपाईँहरूले देख्नुभयो होला होइन। हामी चाहिँ जाने हो यहाँ तल होइन। गाइस हामी चाहिँ जाँदैछौँ यता ऊ 2 जना। अनि के भुसीलाई चाहिँ कराउनु छ है। हामी त हिँड्ने हो होइन गाइस, हेलमेट पनि खोलिँदैन। गाइस अस्ति चाहिँ हामी आउँदाखेरि चाहिँ पानी कम्ती थिएन, अहिले त अब रेनी सिजनले गर्दा यु क्यान सी पानी चाहिँ यस्तो डरलाग्दो रहेछ। तर यो सबै पानी हो, अलिअलि चाहिँ मैला छ है। यहाँ हेर्नुहोस् तपाईँ। सो हामी चाहिँ आइपुगेको अवस्था होइन, भुसीमा चाहिँ डर आउनु छ। सो अहिले चाहिँ भने हामीले लिएर आएको छौँ यो क्याम्पिङको ग्यास होइन। त यो अनिस खोल यो। सो हामी चाहिँ रामेन पकाएर खाने। वी ब्रिङ 2 रामेन होइन, एग। अन्त अनिस खोइ उयो पनि निकाल्न न, दुधको भाँडाहरू। भाँडाकुँडाहरू छ हाम्रो। आयो यस यो च्यारङ होइन, पछि चिया पकाउने। दुध छ यसमा। एन्ड अनि यो तेल है निकाला। अरू के थियो खोइ सस। हेलो गाइस, म चाहिँ यहाँ छु हैन। अब हामी चाहिँ फुट्छ है। लु ग्यास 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 आयो हाम्रो। यहाँ यस्तो हो, पक्रिनुहोस् त। गाइस यसको त आज ओपनिङ हुँदैछ है, फर्स्ट टाइम है। अनि त्यो उयो ल्याइन सक्छु। मैले लाग्दै थियो नि। के ल्याएन अरे? यो ग्यास चाहिँ ल्याइन रहेछ। सिलिन्डर हतारमा हिँडेर होला यस्तो त अहिले पकाएर खाने भनेको त। मलाई लाग्दै थियो कि अनि चाहिँ भन्नु सक्दैन। गाइस हाम्रो चाहिँ प्लान चौपट भयो होइन। ग्यासै ल्याएन, सबै कुरो लाग्यो तर ग्यासै लाएन हो। अब आगोमा पकाएर खानुपर्छ ल। अब हामीले चाहिँ सबै ल्यायो होइन। हामी अचानक आएको थियो, मैले त ग्यासै हाल्नु बिर्सेछु हो। सबै रेडी गरिसकेर त ग्यासै छैन छ। परि त भने हामी चुलाको माथि चाहिँ होइन रामेन चाहिँ पकाएर खाने भनेर। अब हेर्नु के हुन्छ है। भोक लाग्यो नि अब यहाँसम्म आएर त होइन। एउटा सुनेर ल्याएको थियो होइन। त्यो हामीले प्लानमा आएको थियो नि हामी त अचानक कि पानीले पनि यस्तो कुट्यो होइन गाइस। तर के गर्नु अब अवस्था त यस्तो छ। क्यामेरा झर्छ भाइ म पछि अब स्यान्डविच खाने हो। Now guys, it's a mango cutting time. Guys, हामीले यस्तो वेल प्रिपेयर भएको थियो कि तर लास्टमा त ग्यासै ल्याउनु बिर्सेछ। सबैले हालेको कि Today I will show you how to cut banana. म यो डल्लै खान्छु। How is the mango? Vicky. Guys, it's time to go होइन। यस्तो दामी मौसममा चाहिँ हामी आएर स्यान्डविच खाए कस्तो लाग्यो अनि। मेरो भाइ चाहिँ एक्साइटेड थियो। पानी चाहिँ यस्तो ठुलो भएको छ
कस्तो डर लाग्दो भइरहेको छ होइन ए कस्तो डरलाग्दो तपाईँहरूलाई देखाउँछु नि हामी तपाईँसँग अनि हामी चाहिँ यो ब्रिजको मुनिपट्टि छौँ कि यो पुरानो ब्रिज होइन यो चाहिँ नयाँ ब्रिज हो होइन यसको मुनि अब हामी प्याकिङ गर्दैछौँ सो निस्किने त्यहाँदेखि चाहिँ यहाँबाट गाइस हामी चाहिँ फर्केको अवस्था होइन कस्तो भयो अनिस मजा आयो ग्यास बिचेर हैरान हत्तु भयो होइन गाइस हामी यस्तो चिप्लो बाटोमा हिँड्दैछ इट्स भेरी डिफिकल्ट टु वक गाइस नेक्स्ट टाइम हामी तपाईँहरूलाई देखाउनेछौँ नि होइन अहिले चाहिँ हामी रोडमा आइपुग्यो यति हिँडेर आयो गाइस थाक्यो हामी त मर्कायो अरे यस्तो दामी मौसम भइरहेको थियो मजाले उयो गर्ने भनेर तर भएन नि गाइस हाम्रो बाइक चाहिँ यहाँ छ है दुईटा नयाँ नुवा संसार लिनु छ मुहारले खुसी मलाई दिन्छ मुस्कानले मुटु मेरो छुन्छ सो फाइनली गाइस हामी चाहिँ आयो फ्रेसेस भयो होइन पानीले कस्तो भिजिरहेको थियो सो अहिले चाहिँ भने हामी इभिनिङमा चाहिँ डिनर चाहिँ होइन आज चाहिँ हामी के गर्ने हाम्रो स्पेसल कुक है मेरो भाइ चाहिँ खतरा कुक हो नि सो चिकन चिल्ली बनाएको छ हामी रामेन खाँदैछौँ होइन सो यु क्यान सी यता अन्डा छ यता चिसो कुक होइन अब चाहिँ हामी यही खाएर डिनर एन्ड गर्ने है म चाहिँ भेजिटेरियन हो ओ भेजिटेरियन हो सो गाइस आजको ब्लग पनि म यहीँ एन्ड गर्छु होप यु गाइस लभ इट होइन तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सो बाबा अहिलेको लागि